माननीय सदस्य श्री आरजू राणा धन्यवाद सभामुखज्यू आज म यहाँ उपस्थित भएको त सबैले देखिरहनु भएकै होला म फिजिकल फर्ममा यहाँ छु र म यसबाट के पनि भन्न चाहन्छु भने हाम्रो देशमा फेक न्यूज र फेक मिडिया को चाहिँ एउटा पराकाष्ठै पुगिसकेको रहेछ मैले त्यति सोसियल मिडियामा एक्टिभ छैन तर यो देख्दा चाहिँ मलाई के लाग्यो भने हाम्रो देशमा हुने फेक मिडियाको चाहिँ कुनै न कुनै किसिमले यसमा सरकारको सुपरभिजन हुनु पर्यो एउटा त्यो पोइन्ट हो सेकेन्ड पोइन्ट म के भन्न चाहन्छु भने मैले छ दिन अगाडि यस्तै अर्को फेक अडियो मेरो नाम लिएर बनाइएको भुटानी शरणार्थी प्रक्रियामा इन्भल्भमेन्ट भनेर बनाएको फेक अडियो मैले फोरेन्सिक टेस्टको लागि सिबिआई र साइबर क्राइम सेलमा दिएको थिएँ आज त्यो दर्ता गर्न पनि मानिएको थिएन यहाँ साथीहरूले विश्वास गर्नुहुन्न होला सत्तापक्षको यत्रो ठुलो नेताको श्रीमती भनेर 3 घन्टा लाग्यो त्यो दर्ता गराउन र त्यसको पनि म जवाब गृह मन्त्रालयबाट सिक गर्न चाहन्छु किन यो अलमल किन थियो त दर्ता गर्न र 6 दिन हुँदा पनि यो फेक हो कि होइन भनेर किन बताउन सकेको छैन र अरू जस्तै म त झनै आतुर छु किन फेक अडियो मेरो मात्रै बनेको होइन अरूहरूको पनि बनेको छ तर नाम मेरो मात्रै उच्चारण किन हुन्छ मलाई साँच्चै भन्ने हो भने एज अ वुमन यो एउटा क्यारेक्टर असासिनेसन होइन दिस इज अ रेप अफ माई क्यारेक्टर र म यो चाहिँ एकदम कडाइका साथ भन्छु वुमेनलाई पोलिटिक्समा आउँदाखेरि सबै कुरा हामीले बिहोर्न सक्नुपर्छ म बिहोरिरहेको छु तर सबैजनाको यो यस्तो किसिमको कदम सबै महिलाप्रति नगरियोस् यो देशमा योभन्दा अगाडि पनि धेरै महिलाहरूलाई सुइसाइड गर्नलाई फोर्स गरेको छ मिडियाले म चाहिँ त्यो एउटा भिक्टिम हुने महिला होइन बट दिस इज अ रेप अफ माई क्यारेक्टर र गभर्मेन्टले चाहिँ यो चाँडै नै यो टेपको सत्य तथ्य उजागर गरोस् र अरू जतिजनाको पनि नाम आएको छ त्यो को चाहिँ दोषी हो को चाहिँ होइन यो चाहिँ प्रश्नका साथ आउनुपर्छ किन सबैजना एउटै ब्रसले पेन्ट भएको हुन्न मान्छेले आफ्नो आफ्नो राय हुन्छ कसलाई मनपर्छ कसलाई मन पर्दैन द्याट्स यो पर्सनल बिजनेस तर कसैको क्यारेक्टर असासिनेसन गर्नेभन्दा अगाडि 1000 चोटि सोच्न चाहिँ म अनुरोध गर्न चाहन्छु र जुन यो भुटानी नक्कली भुटानी शरणार्थी एउटा यो काण्ड छ यो देशको लागि सबभन्दा लजास्पद काण्ड मलाई पनि लागेको छ हुन त हाम्रो देशका चेलीबेटीहरू रोज बेचबिखनमा परेका छन् त्यसतर्फ पनि सरकारको ध्यान म आकर्षित गर्न चाहन्छु र कस्तो परिस्थिति होला त हाम्रो देशको आफ्नो नागरिकता भएकोहरूले पनि त्यागेर म चाहिँ अर्को देशको नागरिक भनेर जान बाध्यता हुने सिचुएसन तिनीहरूको कस्तो होला त्यो कुरालाई पनि हामीले एड्रेस गर्नुपर्छ यो मात्रै खालि यो पार्टी राम्रो कि त्यो पार्टी राम्रो यो ठुलो कि त्यो ठुलो भनेर यहाँ कोही हामी ठुलो हुने छैनौँ देशको लागि हामीले काम गरेर देखाउँ र यो जुन ह्युमन ट्राफिकिङको एउटा यो ग्लोबल एउटा पेन्डेमिकै जस्तो छ यसमा नेपालको एउटा नराम्रो नाम छ यहाँबाट धेरै चेलीहरू ट्राफिक भएर जान्छन् त्यसको लागि चाहिँ म सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु कि हामीले एउटा स्पेसल कमिटी अन ट्राफिकिङ बनाऊँ र जति पनि ट्राफिकर्सहरू नेपालमा एक्टिभ छन् त्योभन्दा राम्रो काम सरकारले गरेर देखाओस् किन हामीले रोक्न सक्छौँ तर हाम्रो कुनै त्यतातिर इन्टेन्सन नै देखिन्न श्रम सम्मानित श्रमको राम्रो व्यवस्था गरौँ र यो एक्सप्लोइटेटिभ श्रममा जाने जुन चाहिँ एउटा हाम्रो कन्ट्रीमा ट्रेन्ड भएका छ ट्रेन्ड छ त्यसलाई चाहिँ रोक्न पनि म अनुरोध गर्न चाहन्छु र अन्तमा फेरि पनि यो भुटानी शरणार्थी केसको जुन फेक टेप मेरो नाममा बनाइएको थियो त्यसको सत्य तथ्य चाहिँ चाँडै नै उजागर गर्न म भन्दा आतुर कोही छैन यो केसलाई यसको यो फाइनल रिपोर्ट आओस् भनेर यसको लागि म फेरि पनि आग्रह गर्दै आफ्नो भनाइ राख्न दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु धन्यवाद भुटानी शरणार्थी बनाएर बिक्री वितरण गर्ने मानव तस्करीको राष्ट्रघाती कामको विरुद्धमा यो सदनमा बुलन्द आवाज उठेको थियो र 27 गतेको बैठकमा स्वयं सभामुख महोदयले सरकारलाई संसदको तर्फबाट जानकारी गराउनको लागि रुलिङ पनि भएको थियो तर आजको कार्यसूचीमा पनि मैले सरकारले यस विषयमा यो सार्वजनिक सदनलाई जानकारी गराउने कार्यसूची मैले देखिनँ म माननीय सभामुखज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र भन्न चाहन्छु यस्तो जघन्य विषयमा यस्तो अपराधजन्य विषयमा आजसम्म सरकारले यो सार्वजनिक सदनलाई आएर यस्तो भएको छ यति प्रगति भएको छ हामी यो गर्दैछौँ भनेर भन्न के कारणले चाहिँ समस्या भइरहेको छ
आज देशव्यापी रूप में यह भ्रष्टाचार का विरुद्ध में सिंगो देश आंदोलित अंतरराष्ट्रीय जगत को ध्यान आकर्षण भएको छ, संसद चलिराखे र सरकारले अहिले पनि यसको अनुसन्धानमा ढिला सुस्ती आलताल गरिरहेको छ र जनतालाई यसको निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा विश्वास छैन, कारबाही छैन। अस्ति 28-29-30 बसेको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले संस्थागत रूपले यसमा निष्पक्ष छानबिन गर्न र दोषीलाई कारबाही गर्न माग समेत गरेको छ। यस सन्दर्भमा म आजको यो बैठकमा सरकारले यस विषयमा सदनलाई जानकारी दिनुपर्छ अनि मात्रै सदनको काम अगाडि बढ्नुपर्छ भन्ने कुरा म माग गर्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु र यो जघन्य अपराधको निष्पक्ष छानबिन होस्, दोषीलाई कारबाही होस् र अन्य यो बीचमा चाहिँ जनप्रतिनिधिको नाममा, पार्टीको नेताको नाममा वा अरु कुनै पनि व्यक्तिको नाममा गरिने भ्रष्टाचार जन्य क्रियाकलापहरूलाई निरुत्साहित गर्न, दण्डनीय गर्न दृढतापूर्वक यो संसद उपस्थित हुनुपर्छ र सरकारले तदनुरूपको काम गर्नुपर्छ भन्ने कुरा म यो सदनको ध्यान आकर्षण गर्न चाहन्छु र सभामुखज्यूलाई त्यस अनुरूपको रुलिङ गर्नको निम्ति माग गर्दछु। धन्यवाद। अहिले सर्वाधिक चर्चाको विषय रहेको यो नक्कली भुटानी शरणार्थीको जुन प्रकरण छ यसलाई यो सामान्य भ्रष्टाचार हो भन्ने भाष्य निर्माण गर्न खोज्दैछ। त्यसैले यो सामान्य भ्रष्टाचार होइन, यो देशद्रोह हो। यसले आज सबै राजनीतिविदमा एउटा अविश्वासको वातावरण सिर्जना गरेको छ र यसलाई त्यही रूपमा लिई यो राष्ट्रद्रोह हो, त्यही रूपमा लिई यसलाई मन लाग्छ दोषीलाई कानुनी कठघारामा ल्याउनको लागि सरकारवाला पक्षले तपाईँको सक्रियतापूर्वक ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। साथसाथै अहिले जसरी ठुला दलका नेताहरू दिनहुँ भेटिरहेको छ र आम जनमानसमा एउटा शङ्का निर्माण हुने अवस्था सिर्जना भएको छ कि कहीँ यिनीहरू फेरि मेलोमेतो गरेर यो केसलाई कहीँ र आज भुटानी काण्डले धेरै ठुलो रूप लिएको छ र यो चर्चा र परिचर्चाको विषय बनेको छ। मानव तस्करी गर्ने भ्रष्टाचारीहरूको लागि यत्रो प्रपगण्डा मचाउनु पर्ने होइन, किन भन्दा त्यस्ता मान्छेलाई राज्यले तत्काल कानुनी कारबाहीको रूपमा लिइरहेको भए यो हुन्थेन, सायद राज्य नै दण्डहीनताको आधारमा अगाडि बढ्ने गरेको हुनाले देशमा बदमास गर्ने तस्करहरूलाई तत्काल कारवाही गर्नुपर्ने म राज्यमुख दर्शक हुन्छ। सम्मान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ व्यथितिको कुरा गर्यो, भ्रष्टाचारको कुरा गर्यो र त्यति बेला हामीलाई अरूकाको कुरा काट्ने मात्रै भनियो, तर आज घटनाहरूले प्रमाणित गर्यो कि यो देशमा भ्रष्टाचार कति रहेछ, यो देशमा भ्रष्टाचार कति व्याप्त रहेछ। सभामुख महोदय, धेरै वर्ष अगाडि एउटा किताब लेखिएको थियो, बटम बिलेनायर अर्थात् पिँधमा रहेका अरबपतिहरू। त्यो किताबमा भनिएको थियो कि एउटा देश असाध्यै अथाह स्रोत साधन हुँदा हुँदै पनि गलत नियत भएका र स्वार्थी राजनीतिज्ञहरू भयो भने सधैँ गरिब हुन्छ भन्ने कुरा लेखेको थियो। आज हामीलाई हाम्रो देश प्रमाणित भयो कि अथाह स्रोत साधन हुँदाहुँदै पनि यहाँ हामी गरिब हुन बाध्य भयो। तसर्थ अहिले जुन नक्कली भुट्ने शरणार्थीको विषयमा जुन घटना आएको छ यसले नेपाली राजनीतिलाई जति लज्जित बनाएको छ, म सामान्य सभामुख मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई संसदमा आएर त्यो घटनाको छानबिन कहाँ पुगेको छ जवाफ दिन हुन अनुरोध गर्दछु र नेपाल राष्ट्रको लागि म सामान्य सभामुख मार्फत नेपाल सरकारलाई यो घटनाप्रति लज्जा बोध गरेर खेद प्रस्ताव पास गर्न अनुरोध गर्छु। धन्यवाद। सम्माननीय सभामुखज्यू, सदाचार संस्कृति लोकतन्त्रको प्राण हो, तर आजभोलि घटनाका सन्दर्भहरू हेर्दा लोकतन्त्रका लागि अग्रज भूमिका खेलेका राजनीतिक दलहरूप्रति जनताको वितृष्णा बढ्दो छ। इमान्दार र क्षमतावान व्यक्तिहरू विस्थापित भइरहेका छन्। भ्रष्टाचारका अनेक छिद्रहरूका रूपमा बनेका कानुनहरू तुरुन्तै संशोधन गरियोस् र राजनीतिक व्यवस्था नै बदनाम हुने अवस्थालाई जोगाउनका लागि राजनीतिक व्यक्तिहरूको जीवनशैली सम्बन्धी कानुन बनाउन आवश्यक देखिएको छ। यो कानुन बनाउने कुरामा यो सम्मानित सदनलाई विशेष ध्यान आकर्षण गराइयोस् भन्ने कुरा माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सुमना श्रेष्ठ। सम्मानीय सभामुख महोदय, हरेक सामाजिक परिवर्तनको सुरुवात सत्तामा रहेका शासकहरूले परिवर्तनको मसाल बोक्नेहरूलाई दबाएरै सुरु हुन्छ। त्यसपछि व्यक्तिगत आक्रमणहरू, नानाथरी नाम बोलाउने र धेरै देखावटी प्रगतिशील उदारवादी शब्दहरू प्रयोग गरेर समाजलाई विचलित गर्ने गरिन्छ। बच्चा बनेर लेबल लगाएका र
र टी-शर्ट र जीन्स लगाएकामा अमर्यादित भनेर खिल्ली उडाइएका सबैलाई विश्वस्त पार्न चाहन्छु। हामी सही बाटोमा छौँ। चाकडीवादबाट टाढिएर पहिरनमा होइन कर्तव्य र जिम्मेवारीमा मर्यादा खोजेर जवाफदेहिताको प्रष्ट प्रश्न सोधेर अगाडि बढेका नयाँ पुस्तामाथि यो रणनीतिक हमला हो। यसको रासोमा विरोध गर्छ। सचेत रहनुहोस्, तपाईँले हामीलाई रोक्न सक्नुहुन्न, सक्दै त सक्नुहुन्न। जवाफ माग्न छोड्ने छैनौँ, नयाँ पुस्ताको देखिने गरी प्रतिनिधित्व गर्न बन्द गर्ने छैनौँ। जनतालाई पैसाको लागि बेच्ने, कर दिनेहरूको मेहनतको पैसा लगेर आफ्नो ढुकुटी जम्मा गर्ने खोक्रो राष्ट्रवादका भ्रष्टहरूलाई देशबाट न। सम्माननीय सभामुख महोदय, शरणार्थी प्रकरणमा संदिग्ध सबै छानबिनको दायरामा ल्याइनु पर्दछ र यस प्रकरणको विश्वसनीय टुङ्गो लागोस् भन्ने खबरदारी गर्न चाहे। भ्रष्टाचारको एउटा शास्त्रीय परिभाषा छ, निजी लाभका लागि सार्वजनिक पदको दुरुपयोग। तर नेपालमा यसको प्रभाव व्यापक छ, जुन आधारभूत विकास निर्माणमा हामी हरेक दिन देख्दछौँ। सम्माननीय सभामुख महोदय, नक्कली भुटानी शरणार्थी प्रकरणको विषयले अहिले देश तातेको छ। सरकारलाई यो विषयमा दृढताका साथ दोषीहरू पत्ता लगाएर कारवाही गरेर जनताप्रतिको विश्वास जो वृद्धि हुँदै गएको छ त्यसलाई यथार्थमा रूपान्तरण गर्नको लागि हार्दिक आग्रह गर्दछु। विपद आकस्मिक रूपमा आउने गर्छ, यसैले त्यसको पूर्व तयारीमा सरकार योजनाबद्ध रूपमा अघि बढोस्। यसका साथसाथै गोरखकाली रबर उद्योग, हेटोडा कपडा उद्योग लगायत रुग्ण उद्योगहरूलाई सञ्चालन गर्न यही बजेटमा ठोस योजना बनाएर सरकार अगाडि बढोस्। यी सबै विषयवस्तुलाई सरकारको लागि म सम्माननीय सभामुख महोदय मार्फत हार्दिक आग्रह गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, नक्कली भुटानी शरणार्थी बनाई करोडौँ अपचलन गर्ने षड्यन्त्रको पर्दाफास हुने क्रमसँगै नेपाली जनता र इमान्दार राजनीतिकर्मीमा खुसी छाएको छ। यसको लागि म नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीमा धन्यवाद र आभार प्रकट गर्दछु। सिङ्गो देशले यो ऐतिहासिक, युगान्तकारी र साहसिक कदमको समर्थनमा सडकमा ऐक्यबद्धता प्रकट गरिरहेको छ। म सडकमा उल्लिएको जनताको अपार समर्थनप्रति ऐक्यबद्धता समेत प्रकट गर्दछु। सम्माननीय सभामुखज्यू, भ्रष्टाचारलाई समूल नष्ट गर्न सरकार, सदन र नेपाली जनतामा उच्च प्रकारको एकता र पहल कदमी आवश्यक छ। भ्रष्टाचार नेपाली समाजको विकास र समृद्धिको प्रमुख बाधक हो। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यो प्रकरणका दोषीलाई कडा कारवाही होस् र विगतका सबै भ्रष्टाचारका काण्डहरू पल्टाई यो वर्ष भ्रष्टाचार निर्मूल वर्षमा रूपान्तरण गरी इतिहासमा स्वर्ण अक्षरले लेखौँ। धन्यवाद। लाल सलाम।